नमस्कार, यहाँहरुलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। तपाईहरुले काठमाडौँको कलंकी एरियामा राम्रो घर चाहियो भन्दै हुन्थ्यो नि, ल हेर्नुस्, यो घर चार तालाको घर किन्दा फेरि तपाईहरुले फ्रीमै पाउनुहुन्छ। अब जग्गा पनि फ्रीमा भनेर नसोच्नु होला, घर मात्रै फ्रीमा, जग्गाको मूल्य हालेर तपाईहरुले यो घरको मूल्य हाल्न नपर्ने। एकदमै राम्रो पूर्व मोडाको यो ठुलो बाटोदेखि नजिकै 10 फुटे बाटोमा रहेको, बाटो ढलानै रहेको, ढलको निकास भइसकेको, टक्क पूर्व मोडाको यो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। घर पुरानो भए तापनि एकदमै बलियो राम्रो घर रहेको छ। यो घरदेखि अहिले पनि घरधारी आफै बसेर महिनाको 70-80 हजार भाडा आइरहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो बाटो हेर्न सक्नुहुन्छ तपाईँले, यो बाटो रह्यो ठुलो बाटोदेखि जम्मा 2 किताभित्र रहेको। यो घरको अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यस्तो खाले रहेको छ। अब आउनुहोस्, यहाँनिर भित्रपट्टिको दृश्य पनि देखाउँछु। यहाँनिर यो गेट रह्यो, एउटा गाडी मजाले पार्किङ गर्न सक्नुहुन्छ, ठुलै गाडीहरू छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ होइन त। ल हेर्नुहोस्, अब यो साइडमा पनि ओपन स्पेस रहेको छ टक्क। अब यो साइडमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, मजाले बाइक पार्किङ राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इनारको पानी रहेको छ, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। र यहाँनिर यो अर्को च्यानल गेट रहेको छ होइन, माथि जानको लागि तपाईँले एकैछिनमा देखाउनेछु। यहाँनिर अर्को भित्रपट्टि अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ है। यहाँनिर पनि मजाले एउटा ट्याक्सीसम्म पार्किङ राख्न सक्नुहुन्छ, लगभग 2 वटा गाडी पार्किङको स्पेस भन्दा पनि हुन्छ है त। अब तपाईँलाई यहाँ भित्रपट्टि पुरै भाडामा दिनुभएको छ होइन, तपाईँलाई कति खाली छ, खाली भएको रुमहरू देखाउँछु, अरू रुमहरू तपाईँ आफै आएर पनि हेर्न सक्नुहुन्छ है त। टक्क यहाँनिर तपाईँलाई भित्र सबै रुमको दृश्य देखाउन मन लागेको थियो होइन, तर अहिले सबै अफिसमा जानुभएको रहेछ, यो भाडामा दिनुभएको छ यो पुरै फ्ल्याट होइन। 4 वटा रुम ठुलो ठुलो साइजको रहेको छ, र एउटा कमन टोइलेट बाथरुम रहेको छ, र यहाँ सबै अफिस जानुभएको रहेछ। अहिले दिउँसोको टाइममा म भिडियो खिच्दैछु, त्यो भएर तपाईँहरूलाई रुमहरूको दृश्य देखाउन पाइनँ। अब आउनुहोस् माथिल्लो तालामा जाउँ, माथिल्लो ताला पनि भाडामा दिनुभएको छ, यदि यहाँ हुनुहुन्छ भने म देखाउने छु है त रुमहरू। ल आउनुहोस्, टक्क यो सिडी रहेको छ ठुलो साइजको, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, तलपट्टि र साइडमा हेर्न सक्नुहुन्छ होइन। यो साइडमा पनि तलपट्टि अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, ओपन स्पेस हेरिसक्नु भएको छ। साइडमा यो रेलिङ रहेको छ काठको, यसमा झ्याल ढोकाहरू पुरै काठकै रहेको छ। अब तपाईँलाई यो माथिल्लो तालाको रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर बिचको ओपन स्पेस हेरिसक्नु भयो, यहाँनिर खाली रुम रहेको छ एउटा होइन। यो साइड पनि हेर्न सक्नुहुन्छ उज्यालो रहेको छ, यो साइडमा पनि ओपन स्पेस रहेको छ, र यहाँनिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ टक्क। र यसै गरी अर्को पनि यहाँनिर रहेको छ है, ठुलै साइजको रुम रहेको छ। यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, बत्ती बारिएको छैन, त्यही पनि उज्यालो रुम, ठुलो साइजको रुम रहेको छ। यहाँ पहिलाको खाली गरेर गइसक्नु भएको छ, फेरि बुकिङ भइसकेको छ, अब आउँदै हुनुहुन्छ, भोलि पर्सिमा आउनुहुन्छ होइन, त्यो भएर तपाईँलाई म देखाउन पाएँ। यहाँनिर हेर्नुहुन्छ झ्याल ढोकाहरू पनि काठकै रहेको छ है, एकदम बलियो। ल आउनुहोस्, अब तपाईँलाई उतापट्टि अर्को रुम रहेको छ, यो रुमको दृश्य पनि देखाउनेछु। यहाँनिर तपाईँले पहिला हेर्न सक्नुहुन्छ ठुलो साइजको यो कमन टोइलेट बाथरुम रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, उज्यालो क्लिन चिटिक्कको रहेको छ। र यसै गरी तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को रुम रहेको छ, यो पनि मिडियम साइजको रुम रहेको छ, भाडामा दिनुभएको छ, र यतापट्टि किचनको टक्क सेट रहेको छ भने यो साइडमा रुम रह्यो, तपाईँले यो पनि हेरिसक्नु भएको छ। यहाँनिर अहिले भाडामा दिनुभएको रहेछ, अहिले बाहिर जानुभएको रहेछ, यहाँ नभएर तपाईँलाई देखाउनु पाएन। यहाँनिरका लगभग तपाईँलाई 3 वटा रुम र कमन टोइलेट बाथरुम हेरिसक्नु भयो, एउटा रुम देखाउनु पाएन। अब तपाईँहरूलाई माथिल्लो तालामा लगेर जानेछु, माथिल्लो तालाको रुमहरूको दृश्य देखाउनेछु। यो ठुलो साइजको सिडी रह्यो, हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ, र यो अगाडिपट्टि पुरै सिसा सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यसै गरी अब तपाईँहरूले यो सिडी हेरिसक्नु भएको छ, अब यहाँ माथिल्लो तालाको रुमहरूको दृश्य देखाउनेछु। टक्क यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँ ओपन स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ, र यहाँनिर कमन टोइलेट बाथरुम रहेको छ, यो ठुलो साइजको रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, पछाडितिर झ्याल लागेको हुँदा उज्यालो क्लिन चिटिक्कको रहेको छ। र यसै गरी यहाँनिर 2 वटा रुम रहेको छ, यसमा तालचा लगाइएको छ, हेर्न सक्नुहुन्छ, भाडामा दिनुभएको छ, र यहाँनिर अर्को रुम रहेको छ, यो पनि देखाउनु भएन। यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को ठुलो साइजको चिटिक्कको हेर्न सक्नुहुन्छ, यो रुम रहेको छ, यसमा दराजहरू ऱ्याकहरू फिक्स नै रहेको छ है, फिक्स रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो बेडरुम रहेको छ, अट्याच बेडरुम रहेको छ। र पछाडिपट्टि हेर्न सक्नुहुन्छ झ्याल ढोका र बालकनी पनि रहेको छ, एकदमै उज्यालो चिटिक्कको यो ठुलो साइजको रहेको छ। र यहाँनिर आउनुहोस् तपाईँहरूलाई यो पनि देखाउनेछु, अट्याच बेडरुम रहेको छ होइन, मास्टर बेडरुम भन्दा पनि हुन्छ, टोइलेट बाथरुम पनि एकदमै उज्यालो रहेको छ, अट्याच टोइलेट रहेको छ, हेर्न सक्नुहुन्छ होइन, क्लिन चिटिक्कको रहेको छ। र यो ऱ्याकहरू दराजहरू फिक्स नै रहेको छ है, तपाईँहरूलाई यो जानकारी राखिसकेको छु होइन, फिक्स नै रहेको हुँदा एकदमै
क्लीन चिटिक्कको टक्क दराजहरु पनि भएको हैन यो रुम ठूलो साइजको रुमको दृश्य हेरिसक्नु भएको छ पक्कै पनि मन परे होला मन नपर्ने त कुरै हुँदैन ल आउनुस यतापट्टी अब अर्को रुम रहेको छ त्यो पनि तपाईहरुलाई देखाउने छु यहाँनिर रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ अर्को यो ठूलो साइजको रुम रहेको छ है यो साइडमा झ्याल ढोका रहेको हुँदा उज्यालो रहेको छ चिटिक्कको रहेको छ यो पुरै तलदेखि माथिसम्म भाडामा दिनु भएको छ हैन त्यो भएर तपाईहरुलाई सबै रुमहरु राम्रोसँग देखाउन पाइन अलिअलि मात्रै देखाउँदै छु यस्तो खाले रहेको छ है त तपाईहरुलाई यहाँनिरका भित्र रुमहरुको दृश्य देखाइसकेको छु माथिर तालामा नआएर जानु छु यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि पुरै भाडामा दिनु भएको छ यहाँनिर यस्तो सेफ्टीको गेट पनि रहेको छ हैन टक्क एकदमै उज्यालो रहेको छ यहाँनिर झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ यो सिडी हेर्न सक्नुहुन्छ हैन र यसै गरी अब तपाईहरुलाई भित्र रुमको दृश्य पनि देखाउने छु यो बीचको ओपन स्पेस हेर्न सक्नुहुन्छ तपाईहरुले यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो बेडरुम रहेको छ ठूलो साइजको रहेको छ है यो साइडमा झ्याल र ढोका रहेको छ पछाडिपट्टि मजाको ओपन स्पेस पनि रहेको छ त्यो हुँदा उज्यालो रुम ठूलो साइजको यो बेडरुम रहेको छ र यसै गरी तपाईहरुले हेर्न सक्नुहुन्छ हैन यहाँनिर टक्क यो मिडियम साइजको कमन टोइलेट बाथरूम रहेको छ ठूलो साइजको रहेको छ हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ माथितिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ ल आउनुस अब यतापट्टि यो अर्को बेडरुम रहेको छ यो एकदमै उज्यालो बेडरुम रहेको छ हेर्न सक्नुहुन्छ हैन किन भन्दाखेरि टक्क पूर्व साइडतिर यो झ्याल रहेको हुँदा एकदमै उज्यालो बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ चिटिक्कको मिडियम साइजको यो उज्यालो बेडरुम रहेको छ ल आउनुस अब यो घरको तपाईहरुलाई उतापट्टिको रुमको दृश्य देखाउने छु अब यहाँनिर तपाईहरुले ठूलो यो हल रुम पाउनुहुन्छ अब यो साइडमा हेर्न सक्नुहुन्छ टक्क यो लिभिङको स्पेस भयो हैन र यसै गरी तपाईहरुले यो साइडमा पाउन सक्नुहुन्छ टक्क यो डाइनिङ सेटअप र यसै गरी अब तपाईहरुले यो साइडमा पाउनुहुन्छ किचनको सेटअप चिटिक्कको रहेको छ यो किचन रुम हेर्न सक्नुहुन्छ माथिपट्टि किचनको ऱ्याकहरू राख्नको लागि सामानहरू ऱ्याकहरू होइन मजाको रहेको छ तलपट्टि हेर्न सक्नुहुन्छ र यो साइडमा पनि हेर्न सक्नुहुन्छ यो साइडमा हेर्न सक्नुहुन्छ होइन झ्याल र चिम्नी रहेको छ उतापट्टि झ्याल रहेको त उज्यालो यहाँनिर राम्रो कम्पनीको चिम्नी रहेको छ यो चिटिक्कको किचन रुम पनि हेरिसक्नु भएको छ र तलपट्टि पनि राम्रो खाले टाइल युज गर्नुभएको छ यो ठूलो साइजको हल रहेको छ यसमा लगभग तिनवटा रुमको स्पेस रहेको छ ओपन रहेको छ भन्दा पनि हुन्छ यो साइडमा लिभिङ र यो साइडमा डाइनिङ र उतापट्टि किचन भइनैहाल्यो यस्तो दामी घर तपाईँहरूले फ्रीमै पाउने भन्दा एकदमै राम्रो मौकाको फाइदा उठाउनुहोला अब यो जग्गाको मात्रै मूल्यमा किन यति सस्तो भनेर सोच्नुभयो होला घरधनीलाई पैसाको समस्याले लोनको समस्याले घरको मूल्य नै राख्नु भएको छैन यो एरियामा चलन चल्तीको जग्गाको मूल्य मात्रै हालेर तपाईँहरूले यो ठुलो घर पाउनुहुन्छ यहाँनिरका तपाईँलाई उतापट्टि दुईवटा बेडरुम कमन टोइलेट बाथरुम र यहाँनिर लगभग तिनवटा रुमको ओपन स्पेसको दृश्य देखाइसकेको छु पक्कै पनि मन पऱ्यो होला मन नपर्ने त कुरै हुँदैन अब तपाईँहरूलाई माथिल्लो तालामा लगेर जानेछु माथिल्लो तालाको छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउनेछु अब तपाईँहरूले यहाँनिर भित्र रुमहरूको दृश्य त हेरिसक्नु भएको छ अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको सुन्दर भ्यू मजाले देखाउनेछु ल हेर्नुहोस् यो सिडीको ठ्याक्कै माथिपट्टि पूजा रुम मन्दिर रुमको ओपन स्पेस रहेको छ र यहाँ माथिपट्टि नि एउटा रुम रहेको छ स्टोर रुम एकैछिनमा देखाउनेछु त्योभन्दा पहिला यहाँ बाहिर आउँदा बित्तिकै यो वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ है त ल तपाईँहरूलाई यहाँ पनि जानकारी गराउनु चाहिँ होइन एउटा रुम रहेको छ है यहाँनिर एउटा ठुलै साइजको स्टोर रुम बराबरको स्पेस रहेको छ अझ बेडरुम बनाउँदा पनि हुन्छ है त मन्दिर रुम सिडीको ठ्याक्कै माथिपट्टि रहेको छ र यो घरको छतमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ हरियाली गार्डन टाइपको मजाको ओपन स्पेस रहेको छ यो सुन्दर हरियाली हेर्न सक्नुहुन्छ होइन वरिपरिको मजाले राम्रोसँग भ्यू हेर्न सक्नुहुन्छ र यहाँ छतमा घाममा बसेर होइन मजाले तपाईँहरूले कपडाहरू पनि धुन सक्नुहुन्छ ल आउनुहोस् अब तपाईँलाई यो घरको माथि टपमा लगेर जानेछु टपदेखि वरिपरिको सुन्दर भ्यू देखाउनेछु है त यहाँनिर यो फलामको गोल भर्याङ रह्यो यस्तो खाले हेर्न सक्नुहुन्छ होइन चिटिक्कको गोल भर्याङ रहेको छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो राम्रो कम्पनीको सोलर रहेको छ है र यहाँ माथि टपमा आउँदा बित्तिकै दुई दुईवटा पानीको टङ्की पाउनुहुन्छ यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ अब तपाईँहरूलाई यहाँदेखि वरिपरिको यो सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ पारिपट्टि यो रिङ रोड रहेको छ ठुलो कलङ्गी चौकदेखि ललितपुर साइडतिर जाने बाटो यो ठुलो बाटो हेर्न सक्नुहुन्छ है त र यतापट्टि माथिपट्टि तपाईँहरूले कलङ्गी चोक रहेको छ र यो घर आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ यो साइडमा पनि हेर्न सक्नुहुन्छ मजाले राम्रो राम्रो बिल्डिङहरू रहेको छ होइन
अगाडिपट्टि ठुला ठुला घरहरू बनेको छ, राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा जताबाट आउँदा पनि काठमाडौँको सेन्टर लोकेसन, काठमाडौँको मुटु भन्दा पनि हुन्छ यस्तो ठाउँमा रहेको यो आजको बिक्रीमा रहेको सुन्दर घर रहेको छ। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट, सबैको सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो। अब तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 1 कलङ्गी चोकभन्दा अलिकति अगाडि मालपोत कार्यालय नजिकै रहेको चार आना एकदम क्षेत्रफलमा बनेको चार तालाको घर रहेको छ। घर भूकम्पभन्दा अगाडिको रहेको छ, पुरानो भए तापनि निकै बलियो राम्रो घर रहेको छ। यो घरदेखि महिनाको अहिले पनि घरधनी आफै बसेर 70-80 हजार भाडा आइरहेको छ। टक्क ठुलो बाटोदेखि 2 किताभित्र 10 फुटे बाटोमा रहेको पूर्व मोडाको घर रहेको छ। बाटो ढलान रहेको छ भने ढलको निकास पनि भइसकेको छ। एकदमै राम्रो घर, चिटिक्क घर रहेको छ। यो घरको तलदेखि माथिसम्म तपाईँलाई सम्पूर्ण रुमहरू पनि हेरिसक्नु भएको छ, पक्कै पनि मन परे पुरा। यो घरमा टोटल रुम 16 रहेको छ र 5 कमन टोइलेट बाथरुम रहेको छ। अगाडिपट्टि ठुलो एउटा गाडी पार्किङ स्पेस, 4-5 बाइक पार्किङ स्पेस, अन्डरग्राउन्ड पानीको टङ्की, पानीको प्रशस्त मात्रामा सुविधा भएको ठाउँमा, रुटको गाडीहरू 24 घन्टा पाउने ठाउँमा, यस्तो दामी घरको मूल्य हाल्न नपर्ने, पैसै हाल्न नपर्ने, जग्गाको मात्रै पैसा तिरेर तपाईँहरूले यो घर फ्रीमा पाउनुहुन्छ। अब यस्तो दामी घर बनेको यो जग्गाको मूल्य के कति भनेर सोच्नुभयो होला। यो एरियामा लगभग आनाको तपाईँहरूले 80-85 लाख हाल्नु पर्दो रहेछ, होइन? तपाईँहरूलाई एकदमै सस्तोमा यो घरको मूल्य जम्मा 3,45,00,000 मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला, यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।